परिवर्तन आफूबाट सुरु गर्न सक्नु पर्दो रहेछ. सबैभन्दा सुरुमा अरूलाई हिंसा गर्नु हुँदैन भन्नु भन्दा पनि आफूमा भएको त्यस बानी बेहोरालाई कम गर्दै गयो भने समाजको व्यक्तिले उसलाई उदाहरण लिन्छ. पहिलो कुरा त के हो भने यो चाहिँ हाम्रो पुरुष प्रधान समाज भावनाले केटाहरूकै कुरालाई चाहिँ मान्छेहरूले एकदम बढी प्रायोरिटी दिन्छन्, सुन्छन् पनि होइन. केटीहरूको कुरालाई राम्रोसँग ध्यान दिएर पनि सुन्दैनन्, प्लस अब कार्यान्वयनमा पनि ल्याउनन्. र हिंसा रोक्नको लागि नट ओन्ली गर्ल्स कि गर्ल्सहरूले मात्रै सम्भव छैन, यसमा पुरुष र केटाहरूको पनि सहभागिता चाहिँ उत्तिकै जरुरी छ. त्यस्तो रमिता गरेर हेर्न सकिन्छ लाज गम मर्नु. चल त्यो त्यो अर्कालाई चिने होइन, जय जय बल्छेर जय जय गर्छ त्यो मर्न सकेको. त्यो स्वाहिनी सुत्केरी लाज त्यो काम मै गर्छु भनेको छ, आगोमै फुक्छु भनेको छ, त्यो त्यो अर्को थोक मै गर्छु भनेको छ, त्यो यता मै गर्छु भन्छ, उता मै गर्छु भन्छ, उत्तर मै गर्छु भन्छ, दक्षिण मै गर्छु भन्छ. श्रीमानले गरे पनि उही कामै हो, श्रीमतीले गरे पनि काम हो, दुईटाले मिलेर गर्छ कति राम्रो हुन्छ. हाम्रो चाहिँ महिलामाथि हुने हरेक प्रकारको हिंसाको अन्त्य गरौँ भन्ने उद्देश्यले हामीले यो लुडो भनौँ मान्छे नै उमेर खेल्ने लुडो निर्माण गरेका छौँ. राम्रो काम गरेपछि चाहिँ पक्कै पनि माथि पुगिँदो रहेछ, र नराम्रो काम गरेपछि तलतिर झर्दो रहेछ, हाम्रो समाज पनि यस्तै छ भन्ने प्रकारको सन्देशमूलक चाहिँ त्यो थियो. दिउँसोमा कुनै केटीहरूलाई जिस्काएर त्यो बाटो हिँड्न बाटो बन्द गराउन अब मैले छोडे. पुरुषले नारीमाथि आफ्नो पुरुषत्व देखाउनु हुँदैन. हो कति सुन्दर छ है यो मानव चोला, कति भाग्यमानी हामी मानिस. तर तर यो पवित्र भूमिलाई यो सुन्दर चोलालाई हिंसाले थमिलो बनाउन सक्छ. लेडिजहरूलाई एउटा यङ अवस्थाका पुरुषहरूको राति गिजाइदिने अनि जबरजस्ती गरिदिने अनि उनीहरूलाई नराम्रो दृष्टिकोणले हेर्ने अनि त्रासको भावना जस उनीहरूलाई यस्तै यस्तै प्रकार एउटा मान्छेलाई मान्छेबाटै त्रासको भावना थियो. बजार गस्छ मागल लैजाछ खान अलिकति खा क्या. महिला हिंसा रोक्नलाई खालि महिलाहरू मात्रै लागि परे अवस्थामा अब पुरुषहरूले आफ्नो रोल कसरी बढाउन सकिन्छ त होइन. पुरुषले पनि आफ्नो क्षेत्रबाट कसरी योगदान पुर्याउन सक्छ जसले गर्दा त्यो फाइदा फेरि पनि पुरुषलाई नै हुन्छ. हामीले त्यही पुरानै सोच गरिसकेपछि हाम्रो बच्चाहरूले कदम चाल्नै सक्दैन, हाम्रो बच्चाहरू अगाडि बढ्नै सक्दैन. हामीले अगाडि बढाउनको लागि पनि हामीले कुनै भेदभाव राख्नु हुँदैन. अनि छोरीलाई मात्रै हामीले अनि त छोरी होस् तैँले घर छोड्नुहुन्न, त भित्रै बस्नुपर्छ, तैँले चुलो दैलो गर्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ भन्न भएन. हाम्रो आमा बुवाले त्यही भन्नुभयो र त नि हामी पछाडि पढ्यौँ. तपाईँको काकीले त्यो जानेको भए त काकीले गरिहाल्नुहुन्थ्यो नि, त्यति पनि बुझ्नुहुन्न तपाईँ. भनेपछि महिलालाई पनि स्कुलमा हालेपछि उनीहरू पनि पढ्छन् अनि उनीहरूले पनि पढेपछि जागिर पनि खान्छन्. गाउँमा त सब बाठाको भएछन्. केही महिलाहरूलाई दबाएका थिए, यसो दबाउनु हुनु सबैले प्रेम गर्नुपर्छ. महिलाहरूको पनि केही महिलाहरूको पनि अधिकार दिनुपर्छ, काम बराबरी नै महिला पुरुषले गर्नुपर्छ. अब म खाद्य पनि झगडा गर्दैन, अब त मिले भाइ घनी भनेर भन्नु मन बच्चालाई छैन. अनि त्यो मुखले मात्रै अङ्गालो हालेर छ्यामै गरौँ.